प्रस्तुत छ 2081 साल ज्येष्ठ 16 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, जय श्री कृष्ण, राधे राधे। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सदा झैँ आज पनि आजको राशिफल लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु। तपाईँको आजको दिन के कस्तो बित्नेछ, तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, चन्द्रगोचर कुण्डली अनुसार कुन कुन राशि भएका व्यक्तिको लागि दिन शुभ रहनेछ, कुन कुन राशि भएका व्यक्तिहरूको लागि दिन अशुभ रहेको छ, चन्द्रगोचर कुण्डलीमा तपाईँको स्थिति कस्तो बनेको छ त भन्ने कुरा हाम्रो यस राशिफल मार्फतबाट मैले प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दैछु भनेर लेखिदिनु होला। तपाईँले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरिदिनु होला भने, हाम्रो यस जिजिजिबी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ। त्यसैले आजको राशिफलमा आजको पञ्चाङ्ग अत्यन्त महत्त्वपूर्ण रहन्छ। तपाईँले आफ्नो राशिफल हेर्नुभन्दा पूर्व आजको पञ्चाङ्ग पुरा हेरेर सुनेर मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहुन अनुरोध गर्दछु। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल ज्येष्ठ 16 गते बुधबार, तदनुसार ईस्वी सम्वत 2024 मे 29 तारिक, कालयुक्त नामक संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि दिवा 1:20 भने त्यसपछि सप्तमी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र श्रवण नक्षत्र रहनेछ बिहान 8:45 भने त्यसपछि धनिष्ठा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। विष्कुम्भादि योगमा ऐन्द्र योग रहनेछ बेलुकाको 11:53 भने त्यसपछि वैद्युति योग रहनेछ। आनन्दादि योगमा छत्र योग रहनेछ भने करणमा ओणिजकरण रहनेछ दिवा 1:20 भने त्यसपछि भद्राकरण व्याप्त रहनेछ। श्री सूर्य वृष राशिमा रहनेछ, चन्द्रमा मकर राशिमा बेलुका 8:06 भने त्यसपछि कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ श्वेत रङ बारशुल उत्तर दिशा कालरौ नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। सूर्योदय बिहानको 5:11 आउनेछ भने सूर्यास्त बेलुका 6:52 आउनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 12:11 1:29 रहनेछ। यमगण्डकाल बिहान 8:14 9:33 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। लाभ समय बिहान 6:55 8:44 रहनेछ। अमृत समय बिहानको 8:14 9:33 रहनेछ। शुभ समय पूर्वाह्न 10:52 12:10 रहनेछ। चर समय दिउँसोको 2:48 4:07 रहनेछ। लाभ समय दिवा 4:07 5:25 रहनेछ। अमृत समय बेलुकाको 5:26 7:07 रहनेछ। शुभ समय बेलुका 8:48 10:30 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्यहरू सुरुवात गर्नुपर्दा पूर्व दिशा फर्केर नयाँ काम कार्यहरूको सुरुवात गर्नु शुभ साहित गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हरियो र खैरो रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलका परिकारहरू खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मिसुको मकर राशि बेलुका 8:06 भने त्यसपछि कुम्भ राशि रहन्छ।
जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्ममितिसँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ, त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्ग जबकि आजको राशिफलमा अत्यन्त महत्त्वपूर्ण रहन्छ। तपाईँले ध्यान दिएर सुन्नुभएको छैन भने एकपटक फेरि सुन्नुहोला। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। नियमित रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक जोडिनु भएको छ हामीसँग, त्यसको बारेमा पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो एसजिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। साथसाथै हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक, र तपाईँले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यसमा गएर त्यसको बारेमा तपाईँले बुझेर जडान गर्न सक्नुहुन्छ। यही अनुरोध सँगसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट दशौँ भाव दशौँ स्थानमा चन्द्रमा ग्रह रहेको छ। चन्द्रगोचर कुण्डली अनुसार दशौँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने, अरू व्यक्तिहरूको साथ समर्थनहरू प्राप्त गर्न सकिने, तपाईँले गरेको कामकार्यहरूबाट नयाँ नयाँ कामकार्यहरूमा जिम्मेवारी मिल्ने, तपाईँले गरेको कामकार्यको प्रभावले गर्दा नयाँ कामकार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ। तपाईँले आज मनका इच्छा आकाङ्क्षाहरू बढाएर लैजाने अथवा बढेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिने खालको समय रहेको छ। तपाईँले अघिबाट कुनै कामकार्यहरू अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि कामकार्यहरूलाई पुरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नुभयो भने, त्यस कामकार्य आज पुरा गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले साथ दिइरहेको छ। तपाईँका आफन्तजन इष्टमित्र साथीभाइहरूको पनि साथ समर्थन प्राप्त हुनेछ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ, जसको कारणले गर्दा जोखिमयुक्त कामकार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुँदा गरेको कामकार्यहरू सजिलै पुरा हुँदा प्रशंसा पाइने, मान सम्मान पाइने समय रहेको छ। प्रेम सम्बन्धमा निकटता रहनेछ भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर जानेछ, मेलमिलापको वातावरण आउनेछ, तपाईँको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ। अरू व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने, अरू व्यक्ति सामु आफ्नो कामकार्यबाट प्रदर्शन देखाउन सकिने, तपाईँले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वाहवाही पाइने, प्रशंसा पाइने खालको समय रहेको छ। मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन्, ती कुराहरूको अन्त्य भएर जाने, सहजताको अनुभव हुने, कामकार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ। सामाजिक कामकार्यबाट आज तपाईँले राजनीतिक क्षेत्रबाट सम्मान पाइने, तपाईँले गरेको कामकार्यहरूबाट सफल भइने, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पाइने, सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईँले प्रगति गर्न सकिने खालको समय रहेको छ। अघिदेखि थालेका कामकार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ। धार्मिक कार्यमा मन जानेछ, आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ, घरमा नयाँ चहल पहल छाउनेछ, वाहन आदिको सुख मिल्नेछ, सामान्य लगानीमा नै लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ। अगाडि बढ्नुहोस्, काम गरेर देखाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको दिन शुभ फलदायी रहेको छ। तपाईँले आजको दिनमा गरेका कामकार्यहरू सफल बन्नेछन्। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनुहुनेछ भने सामान्य प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने, खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईँलाई अलि बढी सफलता मिल्ने, सानो प्रयासले पनि ठुलो उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, तपाईँले आजको दिनमा आयदर बढेर जाने, नवीन कामकार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ। त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। पारिवारिक समस्याहरू थिए हल हुँदै जानेछन्। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जाने, स्वास्थ्य अवस्था पनि साधारण रहनेछ। आर्थिक अवस्थामा केही मध्यमप्रत रहे तापनि तपाईँको आर्थिक अवस्था सुदृढ रहेको छ है। तपाईँले गर्नुपर्ने कामकार्यलाई अगाडि बढाउनुहोस्, नवीन रोजगारीको सुरुवात गर्नुहोस्। तपाईँको दिन शुभ रहेको छ। मेष राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ,
शुभ अङ्क 3 र 11 इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। चौरस वृष राशि। वृष राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले भाग्यले साथ दिएर गरेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, अघिदेखि रोकिएर रहेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, अथवा नयाँ गरेका काम कार्यहरूलाई पनि तपाईँलाई त्यो कार्यलाई सहज बनाउनको लागि अथवा त्यो कार्य सम्पन्न गर्नको लागि सहयोग गर्ने खालको वातावरण बन्नेछ। धार्मिक जागृति हुनेछ, धर्मकर्ममा विशेष रुचि रहनेछ। तपाईँले आजको दिनमा अरू व्यक्तिको सुखमा, अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ। कलात्मक कार्यहरूमा अग्रसर भइने, कलात्मक क्षेत्रमा मन जाने, दत्तचित्त भएर गरेका कामकृत्यहरूलाई अगाडि बढाउन सजिलो हुनेछ। त्यसैले दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोस्, असम्भव काम कार्यहरूलाई पनि सजिलै पुरा गर्न सकिने खालको समय बनेको छ। अघिबाट रोकिएर रहेका कामहरूलाई तपाईँले गर्न पर्ने जिम्मेवारीका कामहरूलाई अगाडि बढाउने सङ्केत देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने, साङ्गीतिक क्षेत्रमा लाग्ने र सामाजिक कामकृत्यहरू गर्ने व्यक्ति जति पनि हुनुहुन्छ, तपाईँले आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने अथवा नवीन जिम्मेवारी प्राप्त गर्ने सङ्केत देखिएको छ र अघिबाट तपाईँले थालेका अपुरा कामकृत्यहरूलाई पुरा गर्न सकिने खालको समय बनेको छ। तपाईँले नयाँ पद प्रतिष्ठा प्राप्त गरेर काम कार्य गर्ने हौसला पनि बढेर जानेछ। कल्याणकारी कार्यमा सहभागी हुन पाउने सङ्केत देखिएको छ, जसको कारणले गर्दा तपाईँको मनमा हर्ष पनि बढेर जानेछ। धैर्य तथा सहनशीलतामा वृद्धि र विकास हुनेछ। तपाईँको आफ्नो धैर्यले गर्दा तपाईँले महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्त गर्न सकिने, महत्त्वपूर्ण ठाउँमा राम्रो तपाईँको पद प्रतिष्ठा हुने देखिन्छ। धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरिक हुन पाउने अवसर मिल्नेछ। तपाईँले आजको दिनमा आफ्नो बुबासँग अथवा गुरुहरूसँग साथ समर्थन लिएर काम कार्यहरूलाई अगाडि बढाउँदा तपाईँले गरेका काम कार्यहरू सजिलै पुरा हुने र आफ्नो गुरुको र बुवाको साथ समर्थन पनि बलियो रूपमा पाउने देखिन्छ। त्यसैले आजको दिनमा आफ्नो गुरुको र आफ्नो बुवाको साथ समर्थन लिएर अथवा उहाँसँग सल्लाह लिएर अगाडि बढ्नु तपाईँको लागि उपलब्धिकारक बन्ने देखिन्छ। तपाईँलाई अघिबाट कुनै काम कार्यहरूमा रुकावट आइरहेको थियो अथवा तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई ठुलो व्यक्तिहरूको, आफूभन्दा ठुलो व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने पहिलेबाटै रोकिएर रहेका, बिग्रिरहेका काम कार्यहरू पनि सहज तरिकाले अगाडि बढ्ने अथवा पुरा गर्न सकिने खालको समय बनेको छ। त्यसैले आफूभन्दा ठुला व्यक्ति, गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। पछि हटेर सामान्य कार्यमा नभुल्नुहोला। सामान्य काम कार्यहरूमा समय खर्चिनु तपाईँको लागि उपलब्धिकारक नरहन सक्छ। आफ्नै बाहुबलले धेरै काम कार्यहरूलाई पुरा गर्न सकिनेछ। पाएको जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुहोला। तपाईँको लागि आजको दिन शुभकारक रहेको छ र तपाईँको लागि आज भाग्यबल रहेको छ 90%। तपाईँलाई आज भाग्य स्थानको चन्द्रमा ग्रहले भाग्यबल 90% दिइरहेको छ। त्यसैले आफूले चाहेका कुराहरूलाई सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर काम कार्यहरूलाई सुरुवात गर्नुहोस्, अवश्य पनि राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। अब लागौँ विद्यार्थीवर्गतर्फ। आज विद्यार्थीवर्गको लागि 9 स्थानको चन्द्रमा ग्रहको कारणले गर्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो खालको प्रगति गर्न सकिनेछ। तपाईँले पठन पाठन क्षेत्रबाट तपाईँको भाग्य उदय हुनसक्छ आजको दिनमा। त्यसैले मिहिनेत गरेर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला, तपाईँको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। तपाईँका अघिबाटका विवादित काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ। तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै निभाउन सक्दा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन पाइने र स्याबासी पनि पाइने खालको समय रहेको छ। तपाईँको काम गर्ने कलाको वृद्धि र विकास हुने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आज तपाईँले गरिरहेका व्यापार व्यवसाय क्षेत्रबाट अर्थोपार्जन गर्नको लागि पनि उपलब्धिकारक समय रहेको देखिन्छ।
त्यसैले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन उपलब्धिकारक रहनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि सुमधुर सम्बन्ध देखिन्छ। त्यसै गरी तपाईँको स्वास्थ्यमा कुनै पनि अघिबाट केही असुविधाहरू थिए अथवा कुनै पनि खराबी थियो भने स्वास्थ्य अवस्थामा कार्मिक रूपमा सुधार भएर जाने र तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको स्वास्थ्य स्वस्थै रहनेछ। तपाईँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी खराबी देखिने खालको समय रहेको छैन। आर्थिक अवस्थामा आजको दिनमा मध्यम प्रवत रहनेछ। तपाईँलाई भाग्यले साथ दिएको छ। तपाईँले सामाजिक क्षेत्रमा कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले गरिरहेका कामकार्यहरूलाई सफल बनाउँदै जाँदा तपाईँको आजको दिन शुभकारक नै रहेको देखिन्छ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा सामाजिक कामकार्यहरूलाई अगाडि बढाउनुहोला, धार्मिक कामकृतिहरूमा सरिक हुनुहोला भने धार्मिक कार्यहरूलाई व्यवस्था भने नगर्नुहोला। वृष राशिले तपाईँलाई सदैव राशिसमी शुक्र शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 8 औं भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईँलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ। अलि चनाखो रहनुपर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आजको दिनमा अलिकति तपाईँको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ। गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्। आजको दिनमा अगाडि बढ्नको लागि कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईँको लागि त्यति उपयुक्त देखिन्न। आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने, सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ। त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरीपन, वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्ने देखिन्छ। तपाईँले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले समयमा निर्णय नलिँदा कुनै पनि काम कार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि काम कार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ। त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण काम कार्यमा मात्रै अगाडि बढ्नुहोला। कुन काम गर्ने कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको मायामा शङ्का उपशङ्का उब्जिने हितैषी व्यक्तिसँग समेत कटु व्यवहार कारणले गर्दा सम्बन्धमा चिसोपन आउने हो कि भन्ने सङ्केत देखिएको छ। अलि समय भएर अगाडि बढ्नुपर्नेछ। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने हुन्, तपाईँलाई धोका दिने सङ्केत देखिन्छ। त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला। आफूले गर्नपर्ने काम कार्यमा सोच विचार गरेर त्यस क्षेत्रमा स्टडी गरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि नवीन काम कार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने तर तपाईँले सोचेहरूको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ। त्यसैले सोच विचार गरेर त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईँले आजको दिनमा सामान्यभन्दा पनि अलि बढी मेहनत गर्नुपर्नेछ अनि मात्र तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँको लागि विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रत रहेको मान्नुपर्छ। तपाईँले आज लहै लहैमा नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा नगरेको कामको पनि अब्जस बिहोर्नुपर्ने, भनाइ खानुपर्ने, महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने, फजुलका काम कार्यमा समय खर्च नपर्दा भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने, तपाईँले भनाइ खानुपर्ने, विवादित काम कार्यहरू आइलाग्ने, तपाईँले आजको दिनमा
कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईँको महत्त्वपूर्ण काम कार्य अथवा तपाईँले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नै पर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ, आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न। आर्थिक पक्ष कमजोर रहनेछ र तपाईँले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नुहुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलिक सोच विचार गर्नुहोला। आजको सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ। त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईँको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ। अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनुहोला। आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ। परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ। अलि संयम रहनुहोला। तपाईँ आजको दिनमा आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उचित रहने भयो। तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान् गणेशको आराधना गर्नुहोस्। ओम गम गणपताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा संयम भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। दैनिकीमा व्यस्त रहनुहोस्। तपाईँको दिन शुभ नै रहनेछ। तपाईँको लागि आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोस्। आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो। शुभ राशि मेष र सिंह। शुभ अङ्क 1 र 5 इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान्। मन्त्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज तपाईँको राशिबाट सप्तम भाव 7 स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहँदा तपाईँलाई आजको दिनमा सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। विशेष गरेर 7 चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने, आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईँलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ। छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ। तपाईँले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ, तपाईँको लागि आज शुभफल मिल्नेछ। तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा आर्थोपार्जन गर्न सकिने, आय आर्जन बढाउन सकिने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने, गरेको लगानीबाट आय आर्जन बढाउन सकिने, व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गर्न खोजेको काम कार्यहरू सहजै पुरा भएर जाने, अर्थोपार्जन का काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईँले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण काम कार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईँलाई धेरै मुनाफा हुने, तपाईँलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ। विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ। तपाईँले आज कुनै पनि क्षेत्रमा काम कार्य अगाडि बढाउनुहोस्। त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि, अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरण बन्नाले काम कार्य गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुमधुर बन्दै जाने, नेतृत्व गणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ। मन वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धुबान्धवसँगको रमाइलो भेटघाट बिचमा मिष्टान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा आजको दिन शुभ नै रहने देखिन्छ। जसमा विद्यार्थीवर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईँले सोचनरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ।
सामान्य मेहनतले पनि तपाईले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईलाई उत्साह उमङ्ग जागेर आउनेछ। तपाईको लागि सकारात्मक दिन रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको कामकार्यबाट प्रशंसा पाइने, तपाईँको कामकार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले कामकार्यहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ। तपाईँको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। तपाईँले आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईँले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइको साथ समर्थन लिएर कामकार्यहरूलाई आरम्भ गर्नुहोस्। तपाईँको शुभफल मिल्ने, तपाईँले सोचे अनुरूपको कामकार्यहरूले गति लिनेछन्। कर्कट राशिले तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा, विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 6ठौँ भाव 6ठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 6ठौँ भावमा चन्द्रमा ग्रह रहँदा चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरूको लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुने देखिन्छ। तपाईँले आजको दिनमा फजुल स्थानमा खर्च गरिने हुँदा अलि सोच विचार गरेर मात्रै कुनै पनि ठाउँमा सरसल्लाह नगरिकन लगानी गर्नुभयो भने त्यस क्षेत्रको लगानी डुब्ने हो कि तपाईँले गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलिकति सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आजको दिनमा आफूभन्दा मान्यजन भनौँ अथवा गुरुजन, विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर, सहसहयोग लिएर कामकार्यहरूमा अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्ने देखिन्छ। तपाईँले आज मान्यजनको सहयोग पनि उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। तपाईँले आज सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जाने हुँदा तपाईँले आज कुनै पनि कामकार्यहरूलाई सोच विचार गरेर, सरसल्लाह गरेर कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि अलि सोच विचार गरेर मात्रै निर्णय लिएर अगाडि बढ्नुपर्नेछ। आकस्मिक लाभ हुने सङ्केत देखिन्छ। आकस्मिक लाभबाट फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढेर जानेछ। आर्थिक आयदर बढेर जानाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज अघिदेखि उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुभयो, त्यस क्षेत्रबाट तपाईँलाई आज आर्थिक आयदर मिल्ने अथवा आर्थिक उन्नति हुने, तपाईँले अघिबाट उठ्न बाँकी रकमहरूलाई उठाउन सकिने खालको समय रहेको छ। अघिदेखि अल्झिएर अथवा रोकिएर रहेका विवादित कामकार्यहरूले समेत आजको दिनमा गति लिनेछन्। तपाईँले कुनै पनि कामकार्यहरू अगाडि बढाउँदै हुनुहुन्थ्यो, रोकिएर रहेका थिए, ती कामकार्यहरूलाई आज अगाडि बढाउन सक्नुहुनेछ। नयाँ सम्झौताले गर्दा काम गर्ने जोस, जाँगर, हौसला समेत बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँग जम्काभेट हुनेछ। तपाईँको दिन आज शुभ नै रहेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आज आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजान सकिने समय रहेको हुँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। आज व्यापार व्यवसाय क्षेत्रमा तपाईँले कुनै पनि नवीन लगानी नगरिकन तपाईँले बिक्री पक्षलाई जोड दिनुभयो भने अझ बढी मुनाफा हुने, अझ तपाईँले सोचे अनुरूपको प्रगति गर्न सकिनेछ। आजको दिनमा तपाईँले बिक्री पक्षलाई विशेष जोड दिनुभयो भने व्यापार व्यवसायमा आयदर अझ बढी बढेर जाने सङ्केत देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। पठन पाठन क्षेत्रमा समय दिन सकिनेछ। समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउँदा अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईँले गरेको मेहनत अनुरूपको प्रतिफल हासिल गर्न सकिने, तपाईँले गरेको मेहनत अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। समय तपाईँको पक्षमा छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीबाट आत्मसन्तुष्टि मिल्नेछ। तपाईँले आफ्नो कामकार्यहरूलाई समयमा पुरा गर्न सक्दा, समयमा कामकार्यहरू पुरा गर्न सक्दा
काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाईँले गरेको काम कार्यहरूबाट धेरै व्यक्तिहरूको प्रशंसा समेत प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुने भएको हुँदा आजको दिनमा गरेको लगानीले सानो लगानीले पनि धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले आज विशेष गरी बिक्री पक्षलाई जोड दिनुपर्ने देखिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहनेछ। तपाईँले आजको दिनमा आफ्नो परिवारजनको साथ समर्थन लिएर गरेका काम कार्य सफल हुनेछन्। परिवारजनको लागि पनि केही समय छुट्याउनुहोला। अधिक व्यस्तताको कारणले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। तपाईँले आज लगानी गर्दाखेरि फजुल ठाउँमा अथवा नचाहिएको ठाउँमा लगानी हुने हो कि अलिकति पैसा खर्च भएर जाने हो कि नचाहिने ठाउँमा भन्ने कुरो सङ्केत देखिएको छ। अलि संयम रहेर कुनै पनि ठाउँमा लगानी गर्दा अथवा खर्च गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला। सिंह राशिले तपाईँलाई सदैव राशि स्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ कन्या राशितर्फ। भर्गो कन्या राशि। कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट पञ्चम भा पञ्चम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज विशेषतः विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रह रहनेछ, जसको कारणले गर्दा तपाईँको बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। तपाईँको आजको दिनमा तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने आजको दिनमा सरस्वतीको वास रहनेछ। तपाईँले विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्र, अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगति गर्न सक्नुहुनेछ। तपाईँले अघिदेखि रोकिएर रहेका, अघिदेखि सहज रूपमा सुचारू गर्न नसकेका काम कार्यहरूलाई पनि आजको दिनमा सामान्य पहल गरेर नै अगाडि बढाउन सकिने, धेरै अघिसम्म काम कार्यहरूलाई पुर्याउन सकिने अथवा काम कार्यहरू सफल बनाउन सकिने खालको समय रहेको छ। तपाईँको आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई आफूप्रति आकर्षित गर्न सकिनेछ। तपाईँको मानसिक क्षमतामा अभिवृद्धि हुनेछ, मान सम्मान पनि बढेर जानेछ। तपाईँको आजको दिनमा बोली बिक्ने अथवा तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरू अगाडि बढाउन सक्ने हुँदा सोच विचार गरेर आफ्नो कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। बोलीकै भरमा काम कार्यहरू सफल हुने सङ्केत देखिन्छ। कुन कुराहरूलाई अगाडि बढाउनु पर्नेछ, महत्त्वपूर्ण कुन कुराहरू छ, त्यसको बारेमा सोच विचार गरेर डिसिजन लिएर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोस्, अझ बढी सफलता मिल्नेछ। तपाईँले अघिदेखि रोकिएर रहेका, विवादित रहेका काम कार्यहरूलाई अगाडि बढाउँदा सहज ढङ्गले सुचारू हुनेछन्, तपाईँका काम कार्यहरू पुरा पनि हुनेछन्। तपाईँले आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। आजको दिनमा आफूभन्दा ससाना भाइ बहिनीहरूको साथ समर्थनबाट पनि महत्त्वपूर्ण काम कार्यहरू, सामान्य काम कार्यहरूलाई पनि महत्त्वपूर्ण तरिकाले पुरा गर्न सकिने सम्भावना देखिन्छ। इष्टमित्रहरूले तपाईँको प्रशंसा गर्नेछन्। सहयोगीहरूको पर्याप्त रूपमा तपाईँको साथ सहयोग मिल्नेछ। तपाईँलाई आज धेरै तर्फबाट सोचेको भन्दा पनि बढी साथ सहयोग मिल्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। तपाईँले आज गरेको लगानीले दिगो रूपमा लाभ उठाउन पाउने हुँदा आज कुनै पनि ठाउँमा लगानी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ अथवा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन शुभ रहनेछ। तपाईँले जुनसुकै स्थानमा लगानी गर्नुहोस्, अलि दत्तचित्त भएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुने दिन रहेको छ। आजको दिन व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत आजको दिनमा आयदर बढेर जाने, व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल हासिल हुने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिनमा क्रमिक रूपमा लाभ लिने पाइनेछ। त्यसैले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि भाग्योदय हुने दिन रहेको छ। तपाईँलाई आजको दिनमा पारिवारिक केही स्वास्थ्यमा गडबडी थियो, पारिवारिक समस्या थियो भने पनि आजको दिनमा सुधार भएर जानेछ। मिष्टान्न भोजनको योग देखिन्छ। आजको दिनमा तपाईँले छोटो अनि रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। त्यसैले आज गरेका काम कार्यहरू सफल हुने, तपाईँले जुनसुकै क्षेत्रमा लागे पनि आजको दिन सफल बन्ने देखिएको छ। समय
शुभ रहेको छ। तपाईँले अल्छी नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ। विद्या बुद्धि भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न सकिने, महत्त्वपूर्ण ज्ञान सिप सिक्न सकिने, बुझ्न सकिनेछ भने नयाँ ज्ञान सिप सिक्ने अवसर समेत जुट्ने सम्भावना देखिन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। विद्यार्थीवर्गको लागि पनि आजको दिन सर्वार्थ सिद्धि योग बनेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आजको दिनमा तपाईँले नयाँ सिप सिक्दै काम कार्यलाई अगाडि बढाउन सकिने, आफूभन्दा ठुला व्यक्ति मान्यजन विशिष्ट व्यक्ति बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग पनि पाउने र प्रिय व्यक्ति बन्न सकिने, प्रिय पात्र बन्न सकिने खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको सहयोगी बनेर अगाडि बढ्न सकिनेछ। तपाईँलाई आज आफूले प्राप्त गरेका जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्। भाग्यले पूर्ण रूपमा साथ दिइरहेको छ। व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन उपलब्धिमूलक नै रहने देखिएको छ भने त्यसै गरी पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव थियो भने पनि आतिनु पर्दैन, बिस्तारै सुमधुर बन्दै जाने, स्वास्थ्य स्थिति पनि सुधार भएर जाने, सामान्य नै रहने देखिन्छ। तपाईँले अघिल्ला दिनबाट कुनै काम कार्यहरू आरम्भ गर्नुभएको थियो, उपलब्धि राम्रो भइरहेको थिएन, आजको दिनमा गरेको प्रयासले, आजको दिनमा गरेको सहमतिको कार्यले तपाईँको काम कार्यहरू अझ फस्टाएर अझ राम्रो भएर जाने देखिएको छ। तपाईँले आजको दिनमा विशेष त आफ्नो घर परिवार आफन्त इष्टमित्रहरूको साथ समर्थनले गरेको काम कार्यहरू शुभफल मिल्ने, राम्रो हुनेछ। त्यसैले आजको दिनमा घर परिवारको सहमतिमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला। कन्या राशिले तपाईँलाई सदैव राशिसमी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई आजको दिनमा चतुर्थ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तजनसँग नजिकका व्यक्तिसँग नै मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्नेछन्। सजग रहनुहोला। कसैसँग वादविवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँले गरिरहेका काम कार्यहरूमा पनि झन्झटको कारणले गर्दा, विवादको कारणले गर्दा आफ्ना काम कार्यहरूलाई थाँती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सतर्क भएर आफ्नो काम कार्यहरूमा गतिविधिहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ। तपाईँले आजको दिनमा नवीन काम कार्यभन्दा पनि विवादको काम कार्यभन्दा पनि दैनिक गर्दै आएका काम कार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ। गरिरहेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले अलि सजग रहेर आफ्नो काम कार्यमा व्यस्त रहनुहोला। प्रेमी प्रेमिका बिचको सम्बन्धमा पनि केही असमझदारिता देखिन सक्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ। अलि सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई सहजै पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा तपाईँले भनाइ खानुपर्ने, आफ्नो काम कार्यहरूलाई त्यति चित्त बुझाउने नसकिने त्यस्तो खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरू मान्यजनहरूलाई तपाईँले सम्मान गर्न नसक्दा, सत्कारमा कमी हुँदा आफूभन्दा ठुला व्यक्ति मान्यजनहरू तपाईँबाट रुष्ट हुने, तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ। अलि सजग रहनुहोला। आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुन्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँले आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्न पर्ने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सामान्य रूपमा नलिइकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि भने आज घरबाट बाहिर रहने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही नवीन सम्भावनाको आकस्मिक फल प्राप्ति हुने अथवा केही सम्भावनाहरू, नयाँ सम्भावनाहरू मिल्ने, आकस्मिक रूपमा फाइदा हुने, नयाँ अवसरहरू प्राप्त हुने योग देखिएको छ। त्यसकारणले तपाईँ धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको लागि आज केही नकारात्मक फल देखिएको छ, त्यसैले सजग भएर अगाडि बढ्नुहोस्।
तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँ पनि सजग भएर अगाडि बढ्नुपर्नेछ। तर तपाईँलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने सङ्केत देखिन्छ। तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई लगनशील भएर अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई सुरुवात नगर्नुहोला। आजको दिनमा गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि तल्लीन रहनुहोला। दैनिक काम कार्यमा व्यस्त रहनुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर रहनेछ। हतारको कामले गर्दा गर्नै पर्ने काम कार्यमा ध्यान पुग्ने छैन। पठन पाठन क्षेत्र अवरुद्ध बन्ने हो कि पठन पाठन क्षेत्र लथालिङ्ग हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर अलि लगनशील भएर समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने तपाईँले गर्नै पर्ने काम कार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पुरा गर्न नसक्दा भनाइ खानुपर्नेछ। आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नै पर्ने कामको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयदर मध्यम पर्त रहने देखियो। तपाईँले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ। त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमप्रद समय रहेको छ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले संयम भएर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ। अलि आफू लचिलो बन्नुहोला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ। सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस्। तपाईँ आज कुनै पनि विवादित कुरामा मुछिनुभन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनुहोला। किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नमुछिकन कुनै पनि नकारात्मक कुराहरूलाई नसोचिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस्। गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस्। तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस्। तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्यको ख्याल राख्नुहोस्। आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस्। आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। तुला राशिले तपाईँलाई सदैव राशिसमित शुक्र शुभ रङ हिउँ रङ वा निलो रङ शुभ राशि धनु र सिंह शुभ अङ्क 5 र 9 इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस् लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहेको छ। त्यसै कारणले गर्दा चन्द्रगोचर कुण्डलीमा यो अवस्थालाई विचार गर्दा तपाईँलाई आजको दिन कस्तो रहन्छ त भन्ने कुरा तपाईँलाई चर्चा गर्दैछु। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा सकारात्मक फल सकारात्मक ऊर्जा सकारात्मक काम गर्ने उत्प्रेरणा मिल्नेछ। तपाईँको आजको दिनमा पराक्रम भाव बलियो रहेको देखिन्छ। तपाईँले सहोदरका साथीभाइ इष्टमित्र प्रियजन व्यक्तिहरूसँग साथ समर्थन लिएर काम कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले साथीभाइ इष्टमित्रहरूको साथ सहयोग पनि सजिलै रूपमा पाउन सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूको साथ सहयोगले दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जानेछ। स्वास्थ्य स्थिति सामान्य रहने देखिन्छ। धन सम्पत्ति आय आर्जन गर्नका लागि अनुकूल समय रहेको छ आजको दिन। तपाईँले समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा गरेका लगानीहरूले तपाईँलाई धेरै मुनाफा दिने पछिसम्म आय आर्जन बढाउने देखिन्छ। त्यसैले आजको दिनमा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने सोच विचार गरेर लगानी गर्नुभयो भने अवश्य पनि त्यसतर्फबाट तपाईँलाई मुनाफा हुने देखिन्छ। समाजमा तपाईँको आफ्नै बेग्लै पहिचान स्थापित हुने अनुकूल समय रहेको छ। तपाईँले सामाजिक रूपमा कुनै पनि नयाँ काम कार्यहरू गरेर खोज्नुभएको छ अथवा कुनै पनि सामाजिक काम कार्यहरूमा अगाडि बढ्ने सोचमा राख्नुभएको छ भने आजको दिन तपाईँको लागि उपयुक्त रहेको छ। तपाईँको लागि आजको दिनमा आफन्तजनसँग रमाइलो जमघटको योग समेत बनेको देखिन्छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ बिजनेसम्यान हुनुहुन्छ भने तपाईँले आजको दिनलाई व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने व्यापार व्यवसायलाई बढाउन सकिने खालको समय रहेको छ। दत्तचित्त भएर व्यापारिक क्षेत्रमै लाग्नुहोला। अन्य काममा नफस्नुहोला। तपाईँको लागि आजको दिन विशेष रहेको छ। तपाईँ आजको दिनमा दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै सफलतातिर हासिल गर्न सकिनेछ। चतुर्याईपनले गर्दा बिग्रिनै आँटेका काम कार्यहरूलाई समेत सफलता पाइनेछ।
तपाईँले भनेअनुसारले काम कार्यहरूले गति लिनेछन्। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, इष्टमित्र, दाजुभाइहरू, आफन्तजन, घर परिवारबाट समेत सहयोग मिल्दा धेरै ठाउँबाट आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सकिने, धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिने, तपाईँको कामको सबैले खुलेर प्रशंसा गर्ने देखिन्छ। अघिल्ला दिनमा कुनै विवाद परेर काम कार्यहरू रोकिएका थिए, तपाईँका कुनै काम कार्यहरू विवादित भएर रोकिएका थिए भने ती काम कार्यहरू समेत मेलमिलापको माध्यमबाट अगाडि बढ्ने, ती वाद विवादहरूको अन्त्य भएर जाने देखिन्छ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष लाभकारी रहेको देखिन्छ। तपाईँले आजको दिनमा आफ्नो काम कार्यमा लागि पर्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सहजै निर्वाह गर्न सकिने, समयमै पुरा गर्न सकिने रहेको छ। तपाईँले आफूले गरेको काम कार्यको प्रशंसा पाउनुहुनेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। विद्यार्थीवर्गको लागि कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने, तपाईँले सामान्य प्रयासले नै उचित प्रतिफल हासिल गर्न सकिने, छोटो समयमा नै कुनै पनि नयाँ ज्ञान सिक्न अनि बुझ्न सकिनेछ। तपाईँको लागि पनि आजको दिन अत्यन्त शुभ रहेको देखिन्छ। आजको दिनमा तपाईँको दाम्पत्य सम्बन्धको कुरा गर्दा दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा सामान्य नै रहने देखिन्छ। अघिदेखिबाट कुनै गलत बुझाइहरू थिए, मिसअन्डरस्ट्यान्डिङहरू थिए भने ती हल भएर जाने सानो प्रयासले पनि तपाईँको अनुकूलको वातावरणको सिर्जना हुनेछ। तपाईँले आजको दिनमा दाजुभाइ, साथीभाइ, इष्टमित्रहरू, प्रिय व्यक्तिहरूको साथ समर्थन दिएर आफ्नो काम कार्यहरूलाई अगाडि बढ्नुहोला भने तपाईँले कसैको पनि विश्वासघात नगर्नुहोला। वृश्चिक राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामायण मह, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट द्वितीय भाव द्वितीय स्थानमा चन्द्रमा ग्रह रहन्छ। तृतीय चन्द्रमा ग्रहको प्रभावले तपाईँलाई आजको दिनमा मिश्रित फललाई समय रहेको छ, जसको कारणले गर्दा तपाईँलाई आज शारीरिक आलस्यता, स्वास्थ्यमा केही कमी कमजोरीपन, तपाईँको स्वास्थ्यको ख्याल राख्नुपर्ने देखियो। अल्छीपनालाई त्यागेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखियो। तपाईँले आजको दिनमा आफ्नो अल्छीपनाले गर्दा गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यबाट पनि पछि परिन सक्छ। अलि ध्यान दिएर कुन काम गर्ने, कुन काम नगर्ने, कुन मेरो लागि सही हो भन्ने कुरा निर्णय समयमा लिन नसक्दा अलि पछाडि परिन्छ कि भन्ने सङ्केत मात्रै देखिएको छ। अन्य कुराहरू तपाईँको लागि भने शुभ रहनेछ। संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा आफ्नो कुटुम्बको साथ सहयोग लिएर गरेका काम कार्यहरूबाट अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। तपाईँले आज अलि उत्साहका साथ काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। खानपान एवं शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ। तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ। घरायसी कुनै समस्या थियो भने पनि समस्याको हल भएर जानेछ। घरायसी सरसामान जोड्न सकिनेछ। तपाईँले आजको दिनमा घर परिवारको मेलमिलापको वातावरणले गर्दा मन हर्षित रहने, घर परिवारको मनोरञ्जनमा सामेल हुन पाइने, घर परिवारमा खुसियाली छाउने समय रहेको छ। आजको दिनमा नयाँ व्यापार व्यवसायको सुरुवात पनि तपाईँको लागि उपयुक्त देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आज गरेको लगानीले राम्रो उपलब्धि दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा तपाईँले आय आर्जन बढाउन सकिने, आयमूलक काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। तपाईँको आर्थिक पक्ष बलियो रहने देखिन्छ। महत्त्वाकाङ्क्षी योजनाहरू बन्नेछन्। आर्थिक पक्ष बलियो हुने हुँदा आजको दिनमा नवीन लगानीको अवसर समेत मिल्नेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन, धेरै व्यक्तिहरूको प्रशंसा समेत मिल्नेछ। सामाजिक कार्यमा चासो रहनेछ। कुल कुटुम्ब तथा इष्टमित्रहरूको साथ समर्थनले गरेका काम कार्यहरूमा धेरैभन्दा धेरै सफलता मिल्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको गर्ने सोचमा हुनुहुन्छ, नवीन रोजगारी सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँलाई आजको दिनमा समय शुभ रहेको छ। कतै पनि नवीन रोजगारीमा तपाईँले आवेदन दिनुभएको थियो अथवा नवीन रोजगारी जोइन गर्दै हुनुहुन्थ्यो, कुन दिनमा सुरुवात गर्ने भन्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन शुभ रहेको छ। तपाईँले आज अल्छीपना त्यागेर जाँगरिलो भएर नयाँ उत्साहका साथ, उमङ्गका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्, आजको दिन शुभ रहेको छ। सकारात्मक फल मिल्नेछ। आफूभन्दा
ठुला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग लिएर कामकार्यमा अगाडि बढ्नुहोस्, विशेष सफलता मिल्नेछ। विद्यार्थीवर्गको लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहनेछ। तपाईँलाई पनि आज स्वास्थ्यको कारणले, अल्छीपनाको कारणले गर्दा केही पठन पाठन क्षेत्रमा विघ्न बाधा आउने हो कि भन्ने सङ्केत देखिएको छ। अन्य कुराहरू भने तपाईँको लागि शुभ रहेको छ। समय छुट्याएर गर्नै पर्ने कामकार्यहरूलाई गर्नुहोस्। पठन पाठन क्षेत्रलाई पनि समय छुट्याएर आफ्नो पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोस्। तपाईँको लागि दिन शुभ रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा सामान्य विवादित कामकार्यले गर्दा गर्नै पर्ने कामकार्यहरूलाई पछाडि छोडिने अथवा विवादमा मुछिँदा गर्नपर्ने कामकार्यहरूबाट पछाडि हट्नुपर्ने स्थिति देखिन सक्छ। तपाईँ अडिग भएर आफ्नो कामकार्यमा अगाडि बढ्नुहोस्। अन्तत जित तपाईँकै हुनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ। सजग रहनुहोला। त्यसै गरी आजको दिनको लागि स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन नदिनको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो। तपाईँको आर्थिक स्थितिमा टेन्सन लिनुपर्ने कुरा छैन। आजको दिनमा आर्थिक स्थिति बलियो रहेको छ। आजको दिनमा सक्दो धन सञ्चय गर्नतर्फ जोड दिनुहोला भने कसैसँग विवाद नगरिकन, कसैसँग बेसुरै बोली नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। तपाईँको आजको दिनमा तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ। तपाईँलाई आज प्रभावकारी कामकार्यको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, बोलीको प्रभाव बढेर जाने, जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका कामकृतिहरू सफल बन्दै जानेछन्। तपाईँलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठुला व्यक्ति, मान्यजनहरूको, आफूभन्दा ठुलो पदमा रहेका, ओहदामा रहेका व्यक्तिहरूको उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ। विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन्, जसले गर्दा कामकार्यहरू गर्नको लागि सहजताको अनुभव हुनेछ। सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ। गरेका कामकार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। तपाईँले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो, आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस्। तपाईँको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने, आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ। सामाजिक कार्यबाट प्रशंसा पाइनेछ। गरेका कामकार्यहरू एकाएक सफल हुनेछन्। आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट गर्नै पर्ने कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बकेउता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ। मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण कामकार्यहरू सफल बन्न सक्नेछन्। महत्त्वपूर्ण कामकार्यहरू मिलाउन सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बोलीको सँगसँगै गर्नै पर्ने कामकार्यहरूको समेत वृद्धि र विकास हुने, तपाईँको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ। बोलीकै भरमा ठुला ठुला कामकार्यहरू सम्पन्न गर्न सकिनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्र भयो, राजनीतिक क्षेत्र, कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ। तपाईँलाई आज गर्नै पर्ने कामकार्यहरू अगाडि बढाउनु। सामाजिक क्षेत्र, साङ्गीतिक क्षेत्र र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि, तपाईँ वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिन शुभ रहेको छ। गर्नुपर्ने कामकार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ। बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ। आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाट मनमुटावको स्थिति थियो, सुधार भएर जानेछ। आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँलाई आजको दिनमा आफूले विशेष गर्नै पर्ने कामकार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले गर्नै पर्ने नवीन कामकार्यहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन
लगानी गर्नको लागि उचित समय रहेको छ। आज गरेको लगानीले पछिसम्म लाभ दिने, पछिसम्म राम्रो प्रतिफल दिने, आय आर्जन राम्रो हुने खालको समय रहेको छ। आजको दिनमा तपाईँले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। आज गरेको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ, तर तपाईँले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नै पर्ने काम कार्यहरू तपाईँले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको लगानी डुब्दैन र आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ। त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सजिलै पुरा गर्न सक्दा, नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने, नवीन काम कार्यको गर्ने कलाको वृद्धि र विकास हुने, नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ, प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ, तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ, शारीरिक फुर्तीले गर्दा काम कार्य गर्ने जोस जाँगर अझ बढी बढेर जानेछ। समग्रमा हेर्दा तपाईँलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ। तपाईँको आजको दिन महत्त्वपूर्ण छ, शुभ समय छ। तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ। मकर राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 12वां भाव 12वां स्थानमा चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले तपाईँलाई आज विशेषतः 12वां भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा परिश्रम अनुसारको फल नमिल्ने, परिश्रम अनुसारको तपाईँले गरेको दुःख अनुसारको प्रतिफल नमिल्ने देखिन्छ, जसको कारणले गर्दा दिक्क लाग्नेछ, काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूको सुरुवात नगर्नुहोला। आजको दिनमा गरेको लगानी फस्ने, डुब्ने अथवा तपाईँले गरेको लगानीबाट प्रतिफल राम्रो प्राप्त नहुने देखिन्छ। नवीन लगानी नगर्नु, नवीन काम कार्यको सुरुवात नगर्नु तपाईँको लागि उचित रहन्छ। दैनिक गर्नु नै पर्ने काम कार्यहरू तपाईँले अघिबाटै गर्दै आएका दैनिक काम कार्यमा व्यस्त रहनुहोस्। तपाईँले कुनै पनि नवीन काम कार्यमा हात नहाल्नु उचित रहन्छ। पहिलेबाटै सुरुवात गरिरहेका कामकृत्यहरूमा अगाडि बढ्नुहोस्। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचूक उपाय रहनेछ। सामान्यतया आजको दिनमा तपाईँले अरू दिनमा सुरुवात गरेका नयाँ कामकृत्यहरूलाई जिम्मा मिले तापनि नलिइकन पहिलेकै कामकृत्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले नवीन अवसर प्राप्त भयो र तपाईँले कुनै पनि नवीन अवसरहरूमा हात हाल्नु भयो भने त्यो अवसरहरू पुरा हुन नपाउने अथवा त्यसबाट तपाईँले झन्झट मात्रै बेहोर्नु पर्ने देखिन्छ। सामान्यतया आजको दिनमा तपाईँले आम्दानीको मात्रा भन्दा खर्चको मात्रा बढेर जाँदा तालमेल मिलाउन असहज हुनेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति देखिन सक्छ, तिक्तता पनि उत्पन्न हुनसक्छ, अलि सजग रहनुपर्नेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, आफन्तजनसँग समेत टाढिनुपर्ने देखिन्छ। तपाईँलाई फाइदाको प्रलोभनमा परेर आफन्तहरूले साथ छोड्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने हुँदा आफूले आजको दिनमा कमसेकम खर्च कम गर्नुहोला। तपाईँले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। व्यर्थको कार्यमा समय बित्नेछ, त्यसैले तपाईँले आज गर्नुपर्ने काम कार्यहरू के हो, तपाईँले आज गर्नु नहुने काम कार्यहरू के हो, सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आज आफ्नो दैनिकमा ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिबाट समेत धोका मिल्न सक्छ। टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ। सकभर आजको दिनमा टाढाको यात्रा नगर्दा नै बेस्ट रहन्छ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व सोच विचार गरेर मात्रै अगाडि बढाउनुहोला। आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला। तपाईँले आज गोपनीयता बाहिरिँदा समस्यामा पर्न सक्छ, अलि ख्याल राख्नुपर्नेछ। तपाईँले कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पूर्व ओम देव्य नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा निस्किनु भयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12वां चन्द्रमाको प्रभावले अन्य काम कुराहरूलाई तपाईँलाई असर गरे तापनि विद्यार्थीवर्गलाई पठन पाठन क्षेत्रलाई भने त्यति धेरै प्रभाव नपर्ने देखिन्छ।
त्यसैले विद्यार्थीवर्गले अन्य कामकार्यमा भन्दा पनि तपाईँले पठन पाठन क्षेत्रमा जोड दिनुहोला, तपाईँलाई त्यस क्षेत्रबाट शुभ फल मिल्नेछ। त्यसै गरी प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। बोलीचालीमा विशेष ख्याल राख्नुहोला, तपाईँको केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि बोलीको कारणले गर्दा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। बोलीचालीमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी पनि देखा पर्न सक्छ, खानपानमा विशेष ध्यान दिनुहोला, आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको काम कार्यप्रति अन्य दिनको तुलनामा आज केही उतार चढाव देखिन सक्छ। आजको दिनमा कुनै पनि नयाँ काम कार्यको जिम्मेवारी नलिइकन आफूले गरिरहेको दैनिक काम कार्यमा व्यस्त रहनुहोस्, तपाईँको लागि शुभ हुनेछ। तपाईँलाई आजको दिनमा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला भने आजको दिनमा आफ्नो गुरुवर्ग, मान्यजन अथवा आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले नवीन लगानी भने नगर्नुहोला। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिमी शनि शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9। इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 11 भाव 11 स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईँलाई यो अवस्थामा तपाईँलाई विशेष गरेर 11 चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईँले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यस कमाउने समय रहेको छ। तपाईँले आज आफ्नो कामकार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा कामकार्यहरू अथवा रोकिएर रहेका कामकृत्यहरू छन् भने पनि ती कामकार्यहरूलाई पुरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईँलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्, नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने, सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका कामकार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक क्षमतामा वृद्धि हुने, अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ। पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठुला ठुला कामकार्यहरू अथवा महत्त्वपूर्ण कामकार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले कामकार्यहरू बन्दा कामकार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको 11 चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाईँ कुनै पनि कामकार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ। किनभने 11 चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईँले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने, बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ।
मीन राशि हुने तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम र थाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ, र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ, र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला, हस्त नमस्कार।